नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य खबरका शीर्षकहरू। नेपालगञ्ज उद्योग वाणिज्य संघको निर्वाचनका लागि उम्मेद्वार प्रचार प्रसारमा उम्मेद्वार प्रति प्रश्नै प्रश्न, व्यवसाय नै गर्दछन् डलरमा विज्ञापन। बाढीले बगाउँदा बर्दियामा 3 जना बेपत्ता, केही घर डुबानमा। नेपालगञ्ज खजुरा सडक निर्माणमा ठेकेदारले अटेरी गरेपछि सम्झौता खारेज। नेपालगञ्जमा टाँगा नचलेपछि घाँस बिक्री हुनै छाड्यो, बाल सुधार गृह सुधार्न सङ्घर्ष, बालमैत्री छैनन् गृह। र जहाज कुर्दा कुर्दै ज्यान गुमाउँछन् कर्णालीवासी, नेपालगञ्जका 5 नर्सिङ क्याम्पस बन्द। पश्चिम डायरीको सुरुमा नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनको सन्दर्भ छ। उम्मेद्वारहरूलाई एकै ठाउँमा राखेर हिजो छलफल गरिएको सन्दर्भमा नेपालको अर्थतन्त्र बलियो बनाउन व्यवसायीले आन्तरिक उत्पादन प्रवर्धन, स्वदेशमै खरिदारीको विषय पटक पटक उठाउँदै आएका छन्। नेपालगञ्ज उद्योग वाणिज्य सङ्घले आयोजना गर्ने औपचारिक कार्यक्रममा आन्तरिक उत्पादन, भन्सार पार, खरिद बिक्री र रोकेको विषय निकै जोडतोडले उठाउने गरेका छन्। यसबीच सरकारले समेत सञ्चित डलर सीमा बन्द घट्ने जोखिम देखेपछि लामो समय विभिन्न मालसामानको आयातमै नै प्रतिबन्ध लगाएको छ। आन्तरिक खरिदारी र आन्तरिक विज्ञापनको प्रयोगमा जोड दिने व्यवसायहरू नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको उम्मेद्वार हुँदै गर्दा भने डलरमा विज्ञापन गरेर रकम विदेश पुर्याउँदै गरेका छन्। पछिल्लो समय नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका उम्मेद्वार तथा प्यानलले नै विज्ञापन गर्ने नाममा सामाजिक सञ्जालमा डलर खर्च गरिरहेका छन्। सामान्य प्रचारको खर्च समेत विदेश पुर्याउने उम्मेद्वारले जितेमा भन्सार कडाई गर, सीमावर्ती भारतीय बजार रूपेडिया गएर मालसामान खरिद नगर, नेपालगञ्जमै खरिद गर भनेर नैतिकता कहाँ रहल। प्रतिबद्धतामा उल्लेख छ, आम सञ्चार माध्यमको सहयोगमा नै उद्योगी व्यवसायीका एजेन्डा र समस्या समाधानका लागि राज्यलाई दबाब दिन सकिन्छ। सङ्घले आम सञ्चार माध्यम र पत्रकारसँग सहकार्य गर्नेछन्। मेरो भोट तपाईँलाई किन? नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको आसन्न निर्वाचनका लागि उम्मेद्वार भएका नेतृत्वका दावेदारलाई प्रश्नका लागि नेपालगञ्ज जेसिजले आइतबार हिजो त्रिभुवन चौक पूर्व लाइनमा मञ्च उपलब्ध गरायो। जेसिसले सामान्यतया हरेक निर्वाचनमा उम्मेद्वार भएकाहरूलाई मञ्च उपलब्ध गराएर मतदाता र उम्मेद्वार बीच प्रश्नोत्तरको अभ्यास गर्दै आएको छ। त्यसैको निरन्तरता थियो हिजो नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका उम्मेद्वार र मतदाता बीचको प्रश्नोत्तर। नेपालगञ्जमा व्यवसाय सञ्चालन गरिरहँदा व्यवसायीहरू घर भाडाको विषयलाई लिएर निकै मर्कामा छन्। कार्यक्रममा सहभागी होटल व्यवसायी महासङ्घका केन्द्रीय सदस्य भीम कणेलको प्रश्न थियो, घर भाडा बापतको घरधनीले आम्दानी गरिरहेको हुन्छ। कार्यक्रममा सहभागीहरूले उम्मेद्वार बनेका दुवै प्यानललाई व्यावसायिक क्षेत्रलाई सम्बोधन हुने गरी प्रतिबद्धताहरू आउन नसकेकाले यसरी प्रश्न वर्षा झेल्नु परेको प्रतिक्रिया समेत दिएका थिए। दैनिक नेपालगञ्जमा खबर छ। सडक डिभिजन कार्यालय नेपालगञ्जले नेपालगञ्ज गुलरिया सडक खण्डको ठेक्का ओगटेर काम नगर्ने निर्णय व्यवसायी सङ्घको सम्झौता रद्द गरेको छ। साउन 25 गतेको निर्णय बमोजिम सम्झौताको शर्त एवं सार्वजनिक खरिद ऐन अनुसार ठेक्का सम्झौता तोडिएको हो। सडक डिभिजन कार्यालय नेपालगञ्जका प्रमुख निरज साकेका अनुसार 2074 सालमा उक्त सडक खण्डलाई 4 लेनमा विस्तार गर्न गजुरमुखी कन्स्ट्रक्सनसँग सम्झौता भएको थियो, तर 3 पटक म्याद थप र त्यस यता पनि लगातार विभिन्न सुविधा दिएर काम गर्ने अवसर दिँदा पनि काम नगरेपछि बाध्य भएर सम्झौता तोड्ने निर्णय गरिएको हो। लामो समय बित्दा समेत सडक निर्माणको काम नभएपछि स्थानीय आक्रोशित छन्। छिटो बाटो बन्ने आशामा रहेका सर्वसाधारण नबनेको धुलामे सडकका कारण प्रभावित भएपछि सडक निर्माणको माग गर्दै सडक आन्दोलन समेत गर्नु परेको थियो। खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर विक तुफानले नेपालगञ्ज गुलरिया सडक खण्डको खजुरा बजार क्षेत्रमा निर्माणाधीन 4 लेन सडक निर्माण कम्पनी गजुरमुखी निर्माण कम्पनी प्रालीले समयमै काम सम्पन्न नगर्दा आवतजावतमा समस्या भएको बताउनुभयो। वातावरणमा समेत असर पुगी जनताले पटक पटक दबाब दिँदा पनि समयमा काम सम्पन्न नभएको बताउनुभयो। गत 2080 वैशाखमा अध्यक्ष विकको नेतृत्वमा जनप्रतिनिधि को डेलिगेसन सडक डिभिजन कार्यालय बाँकेमा गएर अविलम्ब सडक निर्माण कार्य सञ्चालन गर्न दबाब दिएपछि काम सुचारू भएको थियो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
बर्दियाको बबई नदीमा आएको बाढीले बगाएर गुलरिया नगरपालिकाका 3 जना बेपत्ता भएका छन्। लगातारको अविरल वर्षाका कारण बबई नदीमा आएको बाढीमा परेर गुलरिया नगरपालिकाका 3 जना बेपत्ता भएको प्रहरीले जनाएको छ। बेपत्ता हुनेहरूमा बर्दिया गुलरिया नगरपालिका 12 भैसाहीका अन्दाजी 30 वर्षीय बालकृष्ण थारू र वडा नम्बर 8 थपुवा गाउँका अन्दाजी 23 वर्षीय अक्षय थारू र गुलरिया वडा नम्बर 2 पण्डितपुरका महेश चौधरी रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। बेपत्ता हुनेहरू नदीमा बगेका दाउरा छोप्न गएको हुन सक्ने प्रहरीको अनुमान छ। बेपत्ता भएकाहरूको नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी सहितको टोलीले खोजी भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। लगातारको अविरल वर्षाका कारण बबई नदीमा पानीको सतह बढेको छ। शनिबारदेखि लगातार परिरहेको पानीले बबई नदीमा पानीको सतह बढेको हो। यसैबीच लगातार वर्षाले बर्दियाको धेरै गाउँहरू डुबानमा परेका छन्। अविरल वर्षापछि नदी तथा खोलाहरूमा पानीको सतह बढेको छ भने जल तथा मौसम विज्ञान विभागका अनुसार पछिल्लो 24 घण्टामा बर्दियामा अति भारी वर्षामापन गरिएको छ। बर्दियामा सडक र सम्म परेका ठाउँहरू जलमग्न भएका छन्। बाँकेको खजुरा स्थित पेडारी नालामा पनि पानीको बहाव बढेपछि बाढी आएको छ। बाढी आएपछि पानी सडकमाथि हिलडुल गर्न समेत नसकिने अवस्था पुगेको थियो। हरेक वर्ष बर्सातको बेला पेडारी नालामा बाढी आउने भएपछि दीर्घकालीन निकास खोजिएको छैन। भावुक योगीले दैनिक नेपालगञ्जमा खबर लेख्नु भएको छ। सरकारले चालु आर्थिक वर्षबाट खारेज गर्ने प्रस्ताव गरेको कपास विकास समितिका बारेमा पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाको ध्यानकर्षण गराइएको छ। समितिका अध्यक्ष हेमन्तराज काफ्ले नेतृत्वको टोलीले आइतबार काठमाडौँमा देउवालाई ज्ञापन पत्र बुझाउँदै कपास विकास समितिबारे ध्यानकर्षण गराएको हो। अध्यक्ष काफ्लेका अनुसार समिति सञ्चालनका बारेमा पूर्व प्रधानमन्त्री समेत रहेका देउवा सकारात्मक रहनु भएको छ। देउवाले सरकारका उप प्रधानमन्त्री पूर्णबहादुर खड्कालाई कपास विकास समिति सञ्चालनका बारेमा निर्देशन दिएकाले कपास विकास समिति खारेज नहुने आशा पलाएको काफ्लेले बताउनुभयो। गत जेठमा आर्थिक वर्ष 80-81 का लागि बजेट ल्याउँदा सरकारले कपास विकास समिति खारेज गर्ने निर्णय गरेको थियो। बाँके, बर्दिया र दाङ जिल्लामा कपास कृषकहरूबाट कपास उत्पादन गराई चालु आर्थिक वर्षमा 10,000 प्रति क्विन्टल खरिदको मूल्य पूर्व निर्धारण गरी 150 बिघाका लागि बिउ विषादी कृषकहरू माझ गइसकेको छ। हेटौँडा कपास उद्योग र बुटोल धागो कारखानालाई कच्चा माल उपलब्ध गराउने उद्देश्यले स्थापना भएको समितिले बजारको खोजी गरेर विराटनगर, काठमाडौँ, बुटोलका सेनिटरी प्याड बनाउने उद्योगलाई कपास बिक्री गर्दै आएको छ। समितिसँगै अरबौं रुपियाँको जमिन, करोडौंको आधुनिक कपास प्रशोधन गर्ने मेसिन समेत रहेको छ। आजको मिसन टुडेमा खबर लेखिएको छ। निमोनिया, झाडापखाला र रोगाखोकीबाट पीडित छोरालाई थप उपचारका लागि नेपालगञ्ज ल्याउने पिता सुरजले 7 दिन लगाएर 30,000 खर्च जोहो गरे तर जहाज नै आएन। उपचार अभावमै 6 महिना नाबालक इमरानले शुक्रबार ज्यान गुमाए। हुम्लाको सिमिकोट गाउँपालिका 6 माथिल्लो गाउँका 6 महिने बालकको उपचार अभावमा ज्यान गएको छ। सडक यातायातको सुविधा नरहेको हुम्लाका सुरज सुनारले निमोनिया, झाडापाखाला र रोगाखोकीका पीडित छोरा इमरानलाई जिल्ला अस्पताल हुम्लाको सिफारिस अनुसार थप उपचारका लागि नेपालगञ्ज ल्याउने खोज्नु भएको थियो। 7 दिन लगाएर उहाँले 30,000 खर्च जोहो गरे पनि तर जहाज आएन। पछिल्ला 3 दिन हरेक बिहान 6 बजे नै उहाँ सिमकोट विमानस्थल पुग्नुहुन्थ्यो तर जहाज नै दिउँसो 12 बजेसम्म मौसम खराब भइरहन्थ्यो। दिउँसो 1-2 बजे मौसम खुल्थ्यो, जहाज नै आउँदैनथ्यो। आजको ग्लोबल समाचारमा जहाज कुर्दा कुर्दै ज्यान गुमाउँछन् कर्णालीवासी शीर्षकमा खबर छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी कृष्णसारएफएम.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो कुराकानी। प्रेस युनियन बाँकेको 12औं जिल्ला अधिवेशनले प्रिया स्मृति ढकालको नेतृत्व नयाँ कार्यसमिति निर्वाचित गरेको छ। उहाँले प्रतिस्पर्धी चेतकान्त भट्टराईलाई दोब्बर मतले पछाडि पारेर नेतृत्वमा चुनिनु भएको छ। अध्यक्ष पदका लागि भएको निर्वाचनमा 48 का विरुद्ध 96 मत प्राप्त गर्नुभएका ढकालले आफूसँगै मैदानमा उतारेका प्यानल नै जिताउन सफल हुनु भएको छ। शनिबार भएको अधिवेशनले उपाध्यक्षमा कमल खत्री, उपाध्यक्ष महिलामा निशा शाह, सचिवमा भीष्म लोध, सहसचिवमा माया अधिकारी र कोषाध्यक्षमा खडक खत्री निर्वाचित हुनु भएको छ। यसैबीच नवनिर्वाचित अध्यक्ष ढकालसँग अहिले हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। कुराकानीका लागि अहिले हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रियाजी, यहाँलाई स्वागत छ र बधाई पनि।
धन्यवाद राकेशजी। नेपाल प्रेस युनियन बाँकीमा यहाँ अध्यक्षमा निर्वाचित हुनुभएको छ। अब यो प्रजातान्त्रिक आबद्ध पत्रकारहरूको सङ्गठनको अध्यक्षमा निर्वाचित भइसकेपछि यहाँले प्रजातान्त्रिक पत्रकारहरूको हकहितका लागि अझै के छ योजना, के बनाउनु भएको छ? राकेशजी, एउटा यो आन्तरिक प्रतिस्पर्धा, एउटा सङ्गठनको आन्तरिक प्रतिस्पर्धालाई यसलाई स्वाभाविकमा लिएको छु मैले। धेरै साथीहरूले विश्वास गरेर जिम्मेवारी दिनुभएको छ। यो जिम्मेवारीको रूपमा मैले यसलाई लिएको छु। दुई तिनवटा कुराहरू गर्नुपर्ने छ। व्यावसायिक पत्रकारिताको सवाल र संस्थागत सुधारको विषय सबैभन्दा प्रमुख कुरा हो। जबसम्म एउटा संस्था चाहिँ संस्थागत बन्न सक्दैन तबसम्म त्यो संस्थाको समृद्धि हुन सक्दैन भन्ने कुरामा म स्पष्ट छु। संस्थागत सुधार सबैभन्दा पहिलो एजेन्डाको रूपमा हाम्रो टिमले लिनेछ। अर्को कुरा चाहिँ व्यावसायिक सुरक्षाको कुरा छ, अहिले जबरजस्त रूपमा उठिरहेको छ। अर्को चाहिँ आर्थिक पारदर्शिता, एउटा संस्थालाई समृद्ध बनाउनका निमित्त आर्थिक पारदर्शिताको विषय एकदमै ठुलो र महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। अर्को कुरा शुद्धिकरणको विषय चाहिँ अहिले नेपाल पत्रकार महासङ्घले पनि उठाएको छ, नेपाल प्रेस युनियनले पनि त्यसको छानबिन गरेको छ। लुम्बिनी प्रदेशले त्यसको शुभारम्भ बाँकेबाट सुरु गरेको छ र केन्द्रले पनि त्यसलाई अनुमोदन गरेको छ भन्ने मलाई लाग्छ। किनभने 327 जनाको हाराहारीमा नेपाल प्रेस युनियन बाँके शाखामा पुराना 207 जना र नयाँ 120 जनाको फर्ममा केही साथीहरू नवीकरणमा चाहिँ शुद्धिकरणमा, त्यसै गरेर केही साथीहरू नयाँमा पनि हामीले निकै मेहनत गरेर नयाँ साथीहरूलाई व्यावसायिक र अलिकति चाहिँ काम गरिरहेका साथीहरू अट्नुभएको छ भन्ने मलाई लाग्छ। शुद्धिकरणको हिसाबले पनि केही प्रारम्भ भएको छ, यसलाई अझ जोडतोडका साथ लैजानुपर्छ। र क्षमता अभिवृद्धि सँगसँगै जबसम्म चाहिँ यो पत्रकारहरूको क्षमता अभिवृद्धि हुन सक्दैन तबसम्म त्यसले व्यावसायिकतालाई संस्थागत गर्न सक्दैन। त्यो विषयलाई पनि हामीले जोडतोडका साथ उठाएका थियौँ र त्यसैका कारणले गर्दाखेरि यी दुई तिनवटा विषयलाई अब क्रमशः सबै साथीहरूलाई समेटेर लैजाने सवालमा त्यो विषय हाम्रा लागि अब अवसरका रूपमा र चुनौतीका रूपमा दुवै चुनौती र अवसरलाई सँगसँगै लगेर जाने हो। संस्थागत सुधार, सबैलाई अपनत्व हुने गरी र व्यावसायिक सुरक्षा, संस्थागत पारदर्शिता, शुद्धिकरण, यी सबै विषयलाई अब अटाएर लग्ने गरी हामी अगाडि बढ्छौँ। त्यही त अहिले पनि अब सङ्गठन सुदृढीकरण सँगसँगै पत्रकारहरूको अवस्था, श्रमजीवी पत्रकारहरूले जुन काम गरिरहेका छन् विभिन्न मिडियाहरूमा, तिनीहरूको अवस्था, अहिले मिडियाहरूको व्यवस्थापन पक्षका पनि समस्या अनि श्रमजीविकाहरूका जुन समस्या छन्, अब यी समस्या यथावतै छन् अझै पनि, तर यसमा अब अरू पनि पत्रकार पेसागत सङ्गठनहरू छन्। अब सबैको समन्वयमा कसरी यी मुद्दाहरूलाई अगाडि बढाएर हामीले चाहिँ सम्बोधन गर्न सकिन्छ होला? यसलाई दुई तिनवटा पाटोबाट हेर्नुपर्छ भन्ने मलाई लाग्छ राकेश। एउटा त चाहिँ मिडियाहरूको संस्थागत पाटो छ, मिडियाहरू आफै सङ्कटमा छन्, एउटा यो पाटो छ। अर्को चाहिँ पत्रकारहरूमा क्षमता अभिवृद्धि हुन सकिरहेका छैन र पत्रकारहरू व्यावसायिक बन्न सकिरहेका छैनन्, यो एउटा पाटो छ। अर्को चाहिँ सबै यी संस्थाहरू जसरी चाहिँ आफ्ना सङ्गठनहरू छन्, यी सङ्गठनहरूमा चाहिँ सुशासन पनि स्थापित हुन सकेका छैन, राम्रोसँग समन्वय पनि हुन सकिरहेका छैन र यी तीनवटा पाटालाई फरक फरक ढङ्गबाट बुझ्न जरुरी छ। अहिले हरेक मिडियाहरू आर्थिक रूपमा सङ्कटग्रस्त छन्, तब त्यो सबैलाई जगजाहेर कुरा छ। यसलाई चाहिँ मिडियाहरूलाई बलियो बनाउने, मिडियाहरूलाई चाहिँ आर्थिक रूपमा पनि सक्षम बनाउनका निमित्त एउटा चाहिँ कार्ययोजना नै बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ भने, अर्को कुरा चाहिँ पत्रकारहरूमा व्यावसायिकता हुन सकिरहेका छैन, पत्रकारहरू व्यवसाय रूपमा एक पनि हुन सकिरहेका छैनन्, उनीहरूले चाहिँ क्षमता अभिवृद्धिमा पनि गर्न सकिरहेका अवस्था छैन। जबसम्म पत्रकारहरूमा क्षमता अभिवृद्धि हुन सक्दैन, पत्रकारहरू व्यावसायिक बन्न सक्दैनन्, तबसम्म न व्यावसायिक पत्रकारिता मौलाउन सक्छ, न त मिडियाहरूमा चाहिँ जनशक्तिको अभावलाई टार्न सक्छ। जबसम्म एउटा मिडियामा जनशक्ति चाहिँ बलियो हुन सक्दैन तबसम्म मिडिया सञ्चालनमा पनि चुनौतीपूर्ण छ। अहिलेको चुनौतीपूर्ण मलाई लागेको के हो भने हरेक मिडियाहरूमा चाहिँ दक्ष जनशक्ति नै हो। अहिले तपाईँले हेर्नुभयो भने बाँकी सवालमा पनि कैयन त्यस्ता मिडियाहरू जसले चाहिँ राम्रो गरिरहेका छन् होइन, संस्थागत हिसाबले चलिरहेका छन्, ती मिडियाहरूमा जनशक्तिको अभाव देखिरहेका छ। त्यो हिसाबले हेर्ने भने त कम्तीमा जनशक्तिको हिसाबले जनशक्ति चाहिँ क्यापेबल बनाउन, क्षमतावान बनाउनका निमित्त त्यो पाटोबाट क्षमता अभिवृद्धिका कार्यक्रमहरूलाई चाहिँ चुस्त दुरुस्त रूपमा लैजान जरुरी छ। अर्को कुरा चाहिँ
ढकालजी जस्तै हजुर। अब प्रेस युनियन एउटा घरभित्रको निर्वाचनले यहाँले दोब्बर मत प्राप्त गरेर निर्वाचित पनि हुनुभएको छ, 2वटा समूह नै तयार भएको थियो। अब यी सबै सवालहरूमा चाहिँ काम गर्दाको अवस्थामा सबैलाई समन्वय गर्ने क्रममा यहाँले चाहिँ अब कसरी काम गर्नुहुन्छ? यहाँलाई चुनौती पनि त होला नि, अब समूहमै 2टा चाहिँ समूह बनिसकेपछि। होइन राजेश, यो एउटा आन्तरिक सङ्गठनभित्रको प्रतिस्पर्धा, यसमा कसले जित्यो कसले पराजय भोग्यो भन्ने कुरा हिजोसम्म थियो, त्यो सक्यो। म छुट्यो भनेर मन दुखाउनु पर्ने कारण पनि छैन, जित्यो भनेर कसैले बुर्कुसी मार्न पनि आवश्यक छैन भन्ने मलाई लाग्छ। अब छुटेका साथीहरूले चाहिँ जो अहिले चाहिँ निर्वाचित हुनुभएको छ उहाँहरूलाई चाहिँ सहयोग गर्ने हो होइन, नेतृत्वमा पुगेका साथीहरूले उहाँहरूलाई समेटेर लैजाने हो। त्यसैले यी दुवैलाई समेटेर लैजाने सवालमा हामी चाहिँ प्रतिबद्ध छौँ र व्यावसायिक र समावेशी टिम आएको छ। मलाई लाग्छ सम्पूर्ण चाहिँ साथीहरू अहिले चाहिँ क्रियाशील हुनुहुन्छ, मिडियामा आबद्ध भएका साथीहरू, भूगोलका हिसाबले पनि सबै समेटिएको छ होइन। सबै समावेशी टिम आएको कारणले गर्दाखेरि यसमा कसैले चाहिँ मन दुखाउनु पर्ने कारण पनि छैन, कसैले खुसियाली मनाउनु पर्ने कारण पनि छैन। सबै सँगसँगै जाने हो। एउटा चाहिँ प्रजातान्त्रिक प्रक्रिया, एउटा आन्तरिक प्रतिस्पर्धा, यो स्वाभाविक प्रक्रिया, यो चाहिँ सबै ठाउँमा भइरहेका कुरा हो होइन। अझ नेपाली कङ्ग्रेसको एउटा लोकतन्त्रवादी एउटा होइन भन्छौँ हामीले, त्यो भित्रको एउटा शुभेच्छुक संस्थाभित्रको यो प्रतिस्पर्धालाई त स्वाभाविक रूपमा लिनुपर्छ, सबैलाई मिलाएर जाने हो। अब जे अस्ति भयो निर्वाचन, परिणाम आयो राति होइन, त्यसको चाहिँ प्रक्रिया सकियो राखेको थियो। अब चाहिँ हामी सबै सँगसँगै जाने हो, अग्रजहरूलाई सम्मान गरेर अग्रजहरूको भावना धारणा उहाँहरूको सुझावलाई अनुसरण गर्ने हो होइन। नयाँ साथीहरूलाई चाहिँ सँगै लिएर उहाँहरूलाई चाहिँ प्रशिक्षित गर्दै अगाडि बढ्ने हो। यसमा चाहिँ अब सबैलाई समेटेर अगाडि बढ्छौँ। अब यो जित हारको विषय चाहिँ धन्यवाद कुराकानीका लागि। उहाँ हुनुहुन्थ्यो नेपाल प्रेस युनियन बाँकीका अध्यक्ष प्रिया स्मृति ढकाल, उहाँसँग हामी कुराकानी गर्दै अब बाँकी खबर। पानीमा रोज्दै दिनभरि घाँस खोजेर बल्ल बल्ल 1 बोरा बनाइन्छ, त्यही पनि साँझ बेच्दा रु 5 देखि 10 मा बेच्नुपर्छ। हाम्रो मेहनत र मर्का कसले बुझिदिने? बाँके नेपालगञ्ज उपमहानगरपालिका 8 खसियारन टोल्की गुड्डी परियार गुनासो गर्नुहुन्छ। उहाँले घाँस बेचेर आएको रु 1 देखि 150 सम्मको कमाइले 6 जनाको परिवारलाई पाल्नु परेको छ। उहाँ भन्नुहुन्छ, श्रीमान बिरामी भएदेखि परिवारको सबै जिम्मेवारी मेरै काँधमा आएको छ। श्रीमान बिरामी नहुँदा उहाँले पनि मजदुरी गर्नुहुन्थ्यो र घर चलाउन सजिलो हुन्थ्यो। उहाँ बिरामी भएर थलिएदेखि उहाँको उपचार खर्चदेखि साँझ बिहानको छाक टार्न मलाई धेरै नै मेहनत गर्नु परेको छ। गुड्डीलाई घाँस काट्नमा सघाउनुहुन्छ उहाँकी 17 वर्षीय छोरी सोनी घसियारले। 3 कक्षा पढ्दा पढ्दै स्कुल जान छाडेकी सोनी आमासँगै नेपालगञ्जका खाली चौरमा घाँस काट्न जानुहुन्छ। घाँस काटेर जीविकोपार्जन गर्ने गुड्डीको परिवार तेस्रो पुस्ताको परिवार हो। गुड्डीका अनुसार पहिला नेपालगञ्जमा टाँगा चल्ने गर्थ्यो र घाँस पनि राम्रै बिक्री हुन्थ्यो। हिजो आज टाँगाको ठाउँमा अटो रिक्सा चल्ने भएकाले मान्छेले घोडा पाल्न छाड्दै गए र घाँस किन्ने पनि घट्दै गए। टाँगा चल्न छोड्यो, घाँस पनि बिक्री हुन छाड्यो शीर्षकमा आजको सद्भावमा खबर लेखिएको छ। बाँके स्थित बाल सुधार गृहमा बालबालिकाको शिक्षाको अधिकार सुनिश्चित गर्नका लागि अधिकार कर्मीहरूले लामो समय पहल गर्दा पनि परिणाम नआएपछि अदालत नै पुग्नु पर्यो। सुधार गृहमा अध्ययन व्यवस्थाका लागि अदालतमा मुद्दा चलिरहेको अवस्था छ। बाल सुधार गृहमा क्षमताभन्दा बढी बालकहरू हुँदाको व्यवस्थापन तथा विभिन्न खालका सरुवा रोगको समस्या छ। अधिकार कर्मीको पहलमा बाँके स्थित बाल सुधार गृहमा बेला बेलामा निशुल्क स्वास्थ्य शिविर आयोजना भइरहेका हुन्छन्। अधिकार कर्मीको पहलमा पाठ्य पुस्तक र खेलकुद सामग्री बाल सुधार गृहमा उपलब्ध गराइएको छ। बाँके मात्रै नभएर अधिकार कर्मीले रूपन्देहीको भैरहवामा रहेको बाल सुधार गृहबाट समेत विभिन्न गुनासा प्राप्त गरेपछि स्थलगत रूपमै अनुगमन गरिएको छ। सार्वजनिक सरोकारको क्षेत्रमा काम गर्दै आएका कानुन व्यवसायी र अधिकार कर्मीको टोलीले बाल सुधार गृहको अवस्थाको बारेमा सुझाव सङ्कलन गरी अनुगमन गरिएको छ। अब बाँकी समाचार। पूर्णकालीन शिक्षक सहरको सेवा सुविधाको माग गर्दै महेन्द्र बहुमुखी क्याम्पसका आंशिक शिक्षकहरूले आन्दोलन थालेका छन्।
कमको सामान्य ज्यालालाई क्याम्पसले लागू नगरेको भन्दै आंशिक शिक्षकहरूले आन्दोलित भएका हुन्। पटक पटक आंशिक शिक्षकहरूको मागलाई सम्बोधन गर्ने भन्दै त्रिभुवन विश्वविद्यालयले बौद्धिक श्रम शोषण गर्दै झुक्याउँदै आएको आरोप आंशिक शिक्षकहरूले लगाएका छन्। क्याम्पसका शिक्षक शैक्षिक गतिविधिमा भाग नलिने गरी आन्दोलनमा उत्रिएका आंशिक शिक्षकहरूले क्याम्पसमा सञ्चालन हुने ठूला ठूला परीक्षा लगायतका कार्यक्रममा आफ्नो सहभागिता जनाएका छैनन्। आन्तरिक करारका लागि त्रिभुवन विश्वविद्यालयले आफ्ना आङ्गिक क्याम्पसहरूलाई पत्र पठाइसकेको भए तापनि महेन्द्र बाबुकी क्याम्पस नेपालगञ्जमा कार्यान्वयन नगरिएको आरोप आन्दोलित शिक्षकहरूले लगाएका छन्। कर्णाली प्रदेश प्रहरी कार्यालय मातहत रहेका कार्यालयलाई सुर्खेतका विभिन्न स्थानमा सार्ने तयारी थालिएको छ। हाल लुम्बिनी प्रदेशबाट सञ्चालनमा रहेको कर्णाली मातहतको कर्णाली प्रदेश प्रहरी तालिम केन्द्र र विशेष सुरक्षा गण केनाइन शाखा लगायतलाई कर्णाली प्रदेश प्रहरी कार्यालय स्वामित्वमा रहने जग्गामा स्थानान्तरण गरिने प्रदेश प्रहरी कार्यालयले जनाएको छ। नेपालगञ्जका 5वटा नर्सिङ क्याम्पस बन्द भएका छन्। चिकित्सा शिक्षा आयोगको सिफारिसमा सरकारले नर्सिङ क्याम्पस सञ्चालनका लागि 100 शय्याको अस्पताल अनिवार्य गरेपछि डिप्लोमा इन नर्सिङ विषय पढाउने यहाँका 5वटा क्याम्पस बन्द भएको चिकित्सा शिक्षा सरोकार सङ्घर्ष समितिका केन्द्रीय सदस्य सञ्जय सिंहले बताउनुभयो। उहाँले बीएससी नर्सिङ र डिप्लोमा इन नर्सिङ पढाउने क्याम्पसले 100 शय्याको अस्पताल बनाउनु पर्ने नीति अघि सारेपछि डिप्लोमा इन नर्सिङ पढ्न चाहने यसका क्षेत्रका 200 विद्यार्थी वञ्चित भएका छन्। उहाँले सरकारको निर्णयले निम्न र मध्यम वर्गका विद्यार्थी र अभिभावक मारमा परेको जिकिर गर्नुभयो। धनीका छोराछोरी एमबीबीएस पढ्न सक्छन्, उच्च शिक्षाका लागि विदेश जान सक्छन्। उहाँले भन्नुभयो निम्न र मध्यम वर्गका विद्यार्थीले मात्र डिप्लोमा इन नर्सिङ पढ्छन्। सरकारको निर्णयले निम्न वर्गलाई मार परेको बताइएको छ। कालपृष्ठमा खबर छ। पश्चिम डायरीमा अब विचार। सार्वजनिक पद धारण गरेको कुनै पदाधिकारीले पदीय दायित्व विपरीत व्यक्तिगत स्वार्थ अनुकूल काम गर्ने गरेको भन्ने आम धारणाले हाम्रो जस्तो सामाजिक सांस्कृतिक विशेषता भएको राष्ट्रमा विशेष चर्चा पाएको छ। सार्वजनिक पद धारण गरेका सबै व्यक्ति निजी स्वार्थमा नै लागेका छन् भनी किटान गर्न नसके तापनि यो समस्या व्यापक बनेको कुरामा दुई मत छैन। यसले व्यक्तिगत स्वार्थ, नातावाद, कृपावाद, राजनैतिक विकृति, राम्रो मान्छेको सट्टा हाम्रो मान्छेको चयन, सार्वजनिक सरोकारको निर्णयमा जनसहभागिताको कमी, मिलोमतमा काम गरी सार्वजनिक हानि नोक्सानी, सार्वजनिक प्रशासनमा पारदर्शिताको अभाव जस्ता क्रियाकलापलाई बढावा दिएको छ। भ्रष्टाचार नियन्त्रण गर्ने पुनित उद्देश्य लिएर स्थापना भएको सरकारी निकाय राजनैतिक भागबण्डाको नियुक्तिले ठूलो प्रभाव पारी भ्रष्टाचार निराकरणमा सहयोग पुगेको छैन। त्यसकारण यस्ता पदहरूमा स्वच्छ छवि भएको, कुनै पनि दलको प्रभाव नभएको, राजनैतिक दलले होइन जनताले विश्वास गरेको क्षमतावान पदाधिकारीको नियुक्तिको व्यवस्था भएमा भ्रष्टाचार निराकरणमा सहयोग मिली देश समृद्धिमा अघि बढ्ने थियो। भ्रष्टाचार नियन्त्रणमा युवाको भूमिका शीर्षकमा डाक्टर माधव अधिकारीले आजको मिसन टुडेमा विचार लेख्नु भएको छ। अब सम्पादकीय समाजमा हुने विकृति, विसङ्गति, विवाद आउन नदिन, अपराध हुन नदिन सचेतनाको भूमिका महत्त्वपूर्ण हुन्छ। स्वास्थ्य समस्या होस् वा आपराधिक घटना, सचेतनाले त्यसको न्यूनीकरण गर्न सक्छ। आपराधिक घटना सचेतनाले त्यसको न्यूनीकरण गर्न सक्छ। आपराधिक घटनामा कानुनी कारवाहीमा केन्द्रित प्रहरीले पछिल्लो समय सचेतनामूलक कार्यमा समेत सक्रियता बढाएको छ। घरेलु हिंसा, लागु औषध दुर्व्यसनी, साइबर क्राइम, ट्राफिक उल्लङ्घनका अपराध न्यूनीकरणका लागि सचेतनामूलक कार्यक्रम गर्दै आएको प्रहरीले स्वास्थ्य सम्बन्धी सचेतनाका लागि पनि गतिविधि अगाडि बढाएको हो। सर्पदंश होस् वा च्याउको प्रयोग, त्यसले हुन जोखिमको मूल्याङ्कन गर्दै प्रहरीले समुदाय स्तरमा सचेतनाको काम गर्दै आएको समाचार प्रकाशमा आएको छ। अपराध भएपछि कानुनी कारवाही भन्दा सचेतना गरेर आपराधिक घटना रोक्नु सराहनीय कार्य हो। यसका लागि प्रहरी मात्रै नभई 3 तहकै सरकार गम्भीर भएर लाग्न आवश्यक रहेको छ। आजको दैनिक नेपालगञ्जले आफ्नो सम्पादकीयमा लेखेको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
नेपालगञ्ज उद्योग वाणिज्य सङ्घको निर्वाचनका लागि उम्मेद्वार प्रचार प्रसारमा उम्मेद्वार प्रति प्रश्न व्यवसाय नै गर्दछन् डलरमा विज्ञापन। बाढीले बगाउँदा बर्दियामा 3 जना बेपत्ता, केही घर डुबानमा। नेपालगञ्ज खजुरा सडक खण्ड निर्माणमा ठेकेदारले अटेरी गरेपछि सम्झौता खारेज। नेपालगञ्जमा टाँगा नचलेपछि घाँस बिक्री हुनै छाड्यो। बाल सुधार गृह सुधार्न सङ्घर्ष, बाल मैत्री छैनन् गृह। र जहाज कुर्दा कुर्दै ज्यान गुमाउँछन् कर्णालीवासी। नेपालगञ्जका 5 नर्सिङ क्याम्पस बन्द। हस्त पश्चिमडारीका प्राविधिक साथी रामसँगै मायारामा राकेश पनि बिदा हुन्छौँ। आज साउन 29 गते सोमबार 14 अगस्तको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।